नमस्कार साथीहरू, फ्याक्स फ्याक्ट्री मोरको भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, हामीले योभन्दा अगाडि भिडियोमा तेन्जिङ हिलारी एयरपोर्ट लुक्ला नेपाल, त्यस्तै गरी जिब्राल्टर एयरपोर्ट अनि बारा एयरपोर्टको बारेमा बुझेका थियौँ। आज पनि हामी 3 डरलाग्दो एयरपोर्टहरूको विषयमा कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अनि लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। नम्बर 1, पारो इन्टरनेसनल एयरपोर्ट, भुटान। पारो भुटानको एउटा मात्रै यस्तो एयरपोर्ट हो जुन 5500 मिटरको अग्लो हिमालले घेरिएको छ। पारो एयरपोर्टको रनवे 1265 लामो मात्रै छ। साथीहरू, यो एयरपोर्ट अति खतरनाक छ। यहाँ सिलेक्टेड पाइलटहरूलाई मात्रै ल्यान्डिङको अनुमति छ। यो एयरपोर्टको रनवे मौसम खुले बेला मात्रै ल्यान्डिङ गरिन्छ। यो एयरपोर्टको ल्यान्डिङ गर्ने बेला 18,000 फिटको पहाड घुमाएर मात्रै ल्यान्डिङ गरिन्छ। नम्बर 2, माले इन्टरनेसनल एयरपोर्ट, मालदिभ्स। मालदिभ्सको माले एयरपोर्टमा टेक अफ गर्न र ल्यान्डिङ गर्दा पाइलटलाई धेरै चुनौतीको विषय हुने गर्दछ। यो एयरपोर्ट समुद्रबाट 2 मिटरको उचाइमा मात्रै छ। खासमा यो दुनियाँमा एउटै मात्र एयरपोर्ट हो जुन अलकत्राबाट बनिएको छ। यो एयरपोर्ट समुद्रको बीचमा भएकोले पाइलटको एउटा गल्तीले हवाईजहाजलाई समुद्रमा खस्न सक्ने सम्भावना धेरै देखिन्छ। ल्यान्डिङ भइसकेपछि प्यासेन्जरलाई स्पिड बोटबाट आफ्नो अर्को ठाउँमा पुर्याइने गरिन्छ। नम्बर 3, आइस रनवे एयरपोर्ट, एटलान्टिका। साथीहरू, यो एयरपोर्टको भूगोल हेर्दा धेरै राम्रो देखिन्छ, तर यो राम्रो हुनुको साथसाथ धेरै खतरनाक पनि छ, किनकि यहाँको टेम्परेचर -50 डिग्री सेल्सियस हुने गर्दछ अनि यहाँ समुद्रको पानी जमेर आइस भइरहेको हुने गर्दछ। त्यसैले यहाँ टेक अफ र ल्यान्डिङ गर्दा एउटा च्यालेन्जिङको विषय बन्दछ। हुन त यहाँको रनवे एकदमै मजबुत छ, तर समस्या यो छ कि यहाँ पक्का रनवे भन्ने हुँदैन। यहाँ प्लेन सिधै बरफमा ल्यान्डिङ गरिन्छ, त्यसैले बरफको लामो बाटो मात्रै देखिन्छ। यदि बरफ थोरै पनि पग्ल्यो भने ठुलो खतरा हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले यहाँ पहिले कन्फर्म गरेर बरफमा कुनै क्र्याक छ कि छैन हेरेर मात्रै ल्यान्डिङ गर्न आदेश दिइन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि लाइक, शेयर, सब्स्क्राइब गर्न त झन् भुल्दै नभुल्नुहोला।